भिन्डी एक फाइदा अनेक। यो हरियो लामो लामो हुने भिन्डी तराईमा विशेष गरेर धेरै फल्छ। यो छोटो छोटो सेतो जहाँ पनि फल्छ, जताबाट पनि आइपुग्छ। यो अमेरिकाको हो किनेको चाहिँ। यो आफ्नै बारीमा फलेको लामो खालको भिन्डी मैले बिउ राखेँ। अब तुसारोले अब बोट सबै बिगार्न थाल्यो। मैले बिउ राखेँ, लामो अल्गो बोटमा फल्छ। यसको फाइदा चाहिँ लस्सा शरीरमा जब सुक्खापन आउँछ, घुँडाको दुखाइ हुन्छ, त्यस बेलाको सम्झिँदा हामीले यो सधैँ अटुट खानुपर्छ। किन भन्दा यसले क्याल्सियम दिन्छ। अनि लस्सापन साना साना नानीहरूलाई पनि माम खुवाउँदाखेरि अथवा रस बनाएर हामीले खुवाउन सक्छौँ। युवा वृद्ध बालबालिका सबैलाई सधैँ पाएसम्म 12 महिना भिन्डी एउटा खाने गरौँ। कसैले यो काँचै पनि बिहानै 2टा खाने गर्छन्, अथवा बेलुका पानीमा भिजाएर बिहान त्यो पानी 4वटा भिन्डी बेलुका भिजाउनुहोस्, बिहान त्यसको पानी पिउनुहोस् मनतातो पारेर चिसोमा चाहिँ। त्यसले हाम्रो शरीरमा चाहिने पोषक तत्त्व क्याल्सियमको लागि काम गर्दछ। भिन्डी रोपौँ, बिउ राखौँ, सधैँ भान्सामा ल्याएर सबैले खाने गरौँ है त।